नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी आई ह्याभ टु भन्ने स्ट्रक्चरको बारेमा पढ्दैछौँ है। अब आई ह्याभ टुले के भन्छ त्यसको बारेमा हेर्छौँ र यसको एक्जाम्पल गरेर हामी एक्सर्साइज पनि गर्छौँ। ठिक छ, ओके। एकजना बुढो मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ दिनको 3 चोटि औषधि खानुपर्छ होइन। औषधि भन्ने कुरा खानै पर्छ नि त हो। अब उहाँले भन्नुहुन्छ आई ह्याभ टु टेक my medicine अथवा I have to take it 3 times a day. I have to take it 3 times a day. 3 times a day भनेर भन्नुहुन्छ हो। भन्नुको मतलब हेर्नुहोस् त, आई ह्याभ टु मैले खानै पर्छ। औषधि जस्तो कुरा नखाएर हुन्छ त हुँदैन नि हो भन्नुको मतलब। अब कसैले भन्यो आई ह्याभ टु डु समथिङ भनेर भन्दाखेरि के बुझिन्छ त भन्दाखेरि इट इज नेसेसरी फर मी टु डु इट। इट इज नेसेसरी फर मी टु डु इट, र आई एम अब्लाइज टु डु इट मैले त्यो काम गर्नै पर्छ। आई एम अब्लाइज टु डु इट भनेर भनेको। ठिक छ। अब आई वी यु देसँग ह्याभ टु आउँछ, यस्तै गरी हि सी इटसँग ह्याज टु आउँछ। यो त मैले भनिराख्नु नपर्ला, त्यही पनि म यहाँ लेख्छु है त। आई वी यु देसँग ह्याभ टु, आई ह्याभ टु वर्क, वी ह्याभ टु वर्क, दे ह्याभ टु गो, यु ह्याभ टु वेयर, यस्तै होइन। यस्तै गरी हि सी इटसँग के आउँछ, सिङ्गुलर भएको कारणले has. He has to, she has to, त्यस्तै गरी it has to। ठिक छ, ओके। Let me give you some more examples. I will be late for work tomorrow. I will be late for work tomorrow. I have to go to the dentist. I have to go to the dentist. म भोलि काममा आउन ढिला हुनेछु। किन भन्दाखेरि त मलाई डेन्टिस्टकोमा जानु छ, मलाई जानै पर्नेछ होइन। मेरो दाँत दुखेर एकदमै अप्ठ्यारो भइसक्यो, मलाई जानै पर्नेछ। आई ह्याभ टु गो टु द डेन्टिस्ट। ठिक छ, ओके। सिमिलरली अर्को एउटा पनि एक्जाम्पल हेरौँ। यु ह्याभ टु पास अ टेस्ट before you can get a driving license. Before you can get a driving license. भनेर भनेको छ। यु ह्याभ टु पास अ टेस्ट। अब तपाईँले त्यो टेस्ट पास गर्नै पर्छ। देयर इज नो वे अराउन्ड क्या होइन, अर्को वे नै छैन, पास गर्नै पर्छ। यु ह्याभ टु पास अ टेस्ट बिफोर यु क्यान गेट अ ड्राइभिङ लाइसेन्स। ठिक छ। अब ह्याभ टुको पास्टमा के हुन्छ त भन्नुहोस् त मलाई। ह्याभ टुको पास्टमा अब यस्टरडे, लास्ट विक यस्तो कुरा गऱ्यो भनेदेखि ह्याड टु भनेर हुन्छ। अब यसको मिनिङ पनि सेम नै लाग्छ। इट इज नेसेसरी फर यु टु डु इट होइन, इट इज अब्लाइज्ड टु डु इट। जस्तै इक्जाम्पलमा वी ह्याड टु वाक होम लास्ट नाइट। वी ह्याड टु walk home last night। यस्तै गरी माथिको यसबाट म एउटा लेख्छु। I was late for work yesterday। I was late for work yesterday। किन भन्दाखेरि I had to go to the dentist। I had to go to the dentist। किन भन्दाखेरि मलाई डेन्टिस्टकोमा जानु थियो भन्दा पनि म डेन्टिस्टकोमा गएको थिएँ, मलाई डेन्टिस्टकोमा जानै पर्ने थियो होइन। इट वाज नेसेसरी होइन, म जानको लागि अब्लाइज थिएँ, जानै पर्ने थियो है। ल बुझ्नुभयो। अब क्वेसनको फर्ममा लेख्दाखेरि प्रेजेन्टमा छ भने हामी के लेख्छौँ त, डु अथवा डज। डज केसँग आउँछ, हि सी इटसँग। डु केसँग आउँछ, आई वी यु देसँग आउँछ। ठिक छ। अनि ह्याभ टु।
अनि यस्तै गरी अब नेगेटिभको लागि डोन्ट ह्याभ टु र डजन्ट ह्याभ टु। नेगेटिभको पनि लेखौँ कि त डोन्ट ह्याभ टु के को लागि आई वी यु दे को लागि, ही सी इटको लागि डजन्ट ह्याभ टु। ठिक छ, ओके। सिमिलरली पास्टको लागि के हुन्छ त, पास्ट भन्ने बित्तिकै डिड है, डिड आउँछ, आई वी यु दे सबैमा, र ही सी इट सबैमा डिड लाग्छ र ह्याभ टु, किनकि अगाडि डिड आएपछि वर्ब 1 लेख्नु पर्यो, ह्याभ टु। नेगेटिभ के हुन्छ, डिडन्ट ह्याभ टु। सजिलो छ, डिडन्ट ह्याभ टु। अब कसैले भन्यो आई डोन्ट ह्याभ टु डु समथिङ भनेको चाहिँ इट इज नट नेसेसरी टु डु समथिङ, त्यो काम गर्न जरुरी छैन भनेर भनेको हुन्छ। ओके, ल अब थोरै एउटा मस्ट र ह्याभ टुको इक्जाम्पल हेरौँ होइन, कम्पेरिजन गरौँ, अनि त्यसपछि हामी यसको एक्सर्साइजतर्फ जान्छौँ है। ओके, अब मस्ट र ह्याभ टु चाहिँ प्राय एउटै मिनिङ आउने गरी लेखिन्छ। ठिक छ, जस्तै इट्स अ फ्यान्टास्टिक फिल्म, यु मस्ट सी, होइन, तिमीले यो हेर्नुपर्छ। इट्स अ फ्यान्टास्टिक फिल्म, यु ह्याभ टु सी इट, होइन, इट इज नेसेसरी फर यु टु सी इट, यु आर अब्लाइज टु सी इट भनेर भनेको। ठिक छ, तर जब तपाईँले आफ्नो पर्सनल ओपिनियन दिइरहनु भएको हुँदैन, वेन यु आर नट गिभिङ यर पर्सनल ओपिनियन, तपाईँले ह्याभ टु युज गर्नुहुन्छ मस्ट भन्दा है। वेन यु aren't giving your personal opinion तब तपाईँले के युज गर्नुहुन्छ त, युज ह्याभ टु। तपाईँले मस्ट युज गर्नुहुन्न, ह्याभ टु प्रयोग गर्नुहुन्छ। जस्तै एक्जाम्पलमा जेन वन्ट be at work, Jane won't be at work this afternoon. Jane won't be at work this afternoon. She has to go to the doctor. ठिक छ, she has to go to the doctor। यहाँ तपाईँले आफ्नो पर्सनल ओपिनियन दिनुभएको होइन नि, होइन, यो त फ्याक्ट हो नि त, दिस इज अ फ्याक्ट, सो तपाईँले ह्याज टुको प्रयोग गर्नुभयो। तर हेर्नुहोस् त, जेन इजन्ट वेल, सी डजन्ट वान्ट टु गो टु द डक्टर बट आई टोल्ड हर सी मस्ट गो। तर मैले भने ऊ जानै पर्छ, हो, त्यसमा चाहिँ सी मस्ट गो त मेरो ओपिनियन हो नि त, त्यहाँनिर चाहिँ मैले मेरो पर्सनल ओपिनियन भएको कारणले के युज गरेँ, मस्ट युज गरेँ। अब यसमा इम्पोर्टेन्ट कुरा जान्नु पऱ्यो के त भन्दाखेरि ह्याभ टुले के मिनिङ दिन्छ त भन्दाखेरि इट इज नेसेसरी फर यु टु डु इट, होइन, अनि त्यसपछि यु आर अब्लाइज टु डु इट, तिमीले चाहिँ त्यो काम गर्नै पर्छ भन्नको लागि तपाईँले ह्याभ टुको प्रयोग गर्नु है। अनि त्यसपछि ह्याभ टु र मस्टमा के डिफ्रेन्स छ त भन्दाखेरि ह्याभ टु चाहिँ पर्सनल ओपिनियनको लागि युज गरिँदैन, मस्ट पर्सनल ओपिनियनको लागि युज गरिन्छ। ठिक छ, एक्सर्साइज गरौँ। अब फर्स्टमा छ, हेरौँ त, कम्प्लिट द सेन्टेन्सेस, युज ह्याभ टु अर ह्याज टु प्लस दिज वर्ब्स भनेर भनेको छ। यहाँ बक्समा वर्ब दिएको छ, त्यो वर्ब र हामीले ह्याभ टु ह्याज टु कुन ठिक हुन्छ त्यो मिलाएर लेख्नु पर्यो। 1 मा माई आइज आर नट भेरी गुड, आई ह्याभ टु वेयर ग्लासेस, मेरो आँखा राम्रो छैन भन्नुको मतलब मैले ग्लास लगाउनै पर्छ, इट इज नेसेसरी फर मी टु वेयर ग्लास, आई एम अब्लाइज टु वेयर ग्लास हो नि त। यस्तै गरी 2, एट द एन्ड अफ द कोर्स all the students a टेस्ट, होइन, यो कोर्सको इन्डमा सबै स्टुडेन्टहरूले टेस्ट लिनै पर्छ, all the students have to take a test, all the students have to take, होइन, सरी माथि टेक छैन, अब म के लेख्छु त, all the students have to do, all the students have to do a test। 3, Sarah is studying literature, अब सी a lot of books,
भनेपछि सी ह्याज, सीसँग ह्याज टु आउँछ, सी ह्याज टु रिड अ लट अफ बुक्स। 4 अल्बर्ट डजन्ट अन्डरस्ट्यान्ड मच इङ्ग्लिस, यु डट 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 भेरी स्लोली टु हिम। तिमीले उसलाई बिस्तारै बोल्नुपर्छ। के छ त यहाँ स्पिक छ, यु मस्ट स्पिक, सरी माई ब्याड, यु हेभ टु स्पिक very slowly to him. 5 Kate is often away from home, she dot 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 a lot in her job। हैन, टाढा हुन्छन् भन्नुको मतलब travel, she has to travel a lot in her job। 6 In tennis you dot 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 the ball over the net, भनेपछि टेनिसमा ओभर द नेटमा बल हान्नुपर्छ, you have to hit the ball over the net। ठिक छ, ओके। अब यसपछि कुरा गरौँ तल, कम्प्लिट द सेन्टेन्सेस, युज ह्याभ टु अर ह्याड टु प्लस दिस वर्ब्स भनेर भनेको छ। 1 है, अब ह्याभ टु भन्यो भने केमा त, प्रेजेन्टमा, ह्याड टु भन्यो भने पास्टमा। वी ह्याड टु वाक होम लास्ट नाइटको कुरा गरिएको छ, सो ह्याड टु, किन भन्दाखेरि देयर वेयर नो बसेस। 2 इट्स लेट, I dot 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 now, I have to go now, I have to go now, म अहिले जानै पर्छ, I will see you tomorrow, किन have to लगाए त, प्रेजेन्टमा छ, I have to go now। 3 I went to the supermarket after work yesterday, I dot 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 some food, पास्टमा छ, I had to, अब सुपरमार्केट गएपछि खाना किन्नु पर्यो हैन, I had to buy some food। 4 This train doesn't go all the way to London, you dot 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 at Bristol, तिमीले चेन्ज गर्नुपर्छ ब्रिस्टोलमा, you have to change at Bristol। 5 We did an exam yesterday, हामीले एन्सर गर्नुपर्ने थियो 6 क्वेसन्स आउट अफ 10, we have to answer, सरी वी ह्याड टु है, माई ब्याड, किनकि यहाँ एस्टरडे छ नि त, एस्टरडे भनेपछि ह्याभ टु लगाएर हुन्छ, हुँदैन, वी ह्याड टु एन्सर 6 क्वेसन्स आउट अफ 10। अब नेक्स्टमा हेरौँ त के भनेको छ, कम्प्लिट द क्वेसन्स। अब क्वेसनलाई कम्प्लिट गर्नु पर्यो, सम आर प्रेजेन्ट एन्ड सम आर पास्ट हैन, प्रेजेन्ट र पास्ट हेरेर तपाईँले गर्नु पर्यो भन्छ। गरौँ है सँगै। 1 हेर्नुहोस् त, आई हेभ टु गेट अप अर्ली टुमारो भन्दाखेरि वाट टाइम डु यु हेभ टु गेट अप। 2 जर्ज ह्याड टु वेट अ लङ टाइम, हेर्नुहोस् त केमा आएको छ, पास्टमा डिड, सो हाउ लङ डिड ही have to wait, how long did he have to wait। 3 Lisa has to go somewhere, केमा छ, प्रेजेन्टमा छ, has छ नि त, so where does she have to go, where does she have to go, where does she have to go। 4 We had to pay a lot of money, केमा छ, had to pay भनेपछि पास्ट, how much did you have to pay, how much did you have to pay। 5 I have to do some work, है केमा छ, प्रेजेन्टमा छ, what exactly do you have to do, what exactly do you have to do, है सजिलो छ, एकदमै रमाइलो खालको एक्सर्साइज छ। ठिक छ, ओके। र यसरी नै थोरै अरू पनि एक्सर्साइज छ, त्यो पनि गरिहालौँ, केही पनि छैन, गाह्रो छैन है त, यतापट्टि ओके यहाँ छ है त, यो गरौँ, के भनेको छ हेरौँ पहिला। राइट सेन्टेन्सेस विथ डोन्ट, डजन्ट, डिडन्ट ह्याभ टु मा अब मिलाएर लेख्नु पर्यो, कुन टेन्समा छ हेरेर। 1 वाइ आर यु गोइङ आउट, यु डोन्ट ह्याभ टु गो आउट, तिमी बाहिर जानु पर्दैन, इट इज नट नेसेसरी फर यु टु गो आउट। 2 वाइ इज सु वेटिङ, अब ऊ चाहिँ वेट गरिरहनु पर्दैन हैन, त्यो नेसेसरी छैन। सी डजन्ट ह्याभ टु वेट, सी डजन्ट ह्याभ टु वेट, किन मैले ह्याभ लगाएँ त, डजन्ट ह्याभ लगाएँ त, प्रेजेन्टमा छ, इज छ। तर 3 मा हेर्नुहोस् त, वाइ डिड यु गेट अप अर्ली, किन चाँडै उठ्यौ हैन, पास्टमा छ, सो यु के त, यु डिडन्ट ह्याभ टु गेट अप अर्ली।
है डिडन्ट किन त पास्टमा छ यु डिडन्ट ह्याभ टु गेट अप अर्ली यस्तै गरी 4 वाइ डिड पल वर्किङ सो हार्ड ही डजन्ट ह्याभ टु वर्क सो हार्ड ही डजन्ट ह्याभ टु वर्क सो हार्ड 5 वाइ डिड यु want to leave now ठिक छ we don't have to leave now ठिक छ ओके र यसपछि आयो एकदमै रमाइलो खालको एक्सरसाइज छ यो चाहिँ हेर्नुस् त which is correct भनेर भनेको छ कुन करेक्ट छ लेख्नु पर्यो sometimes must and have to are both correct sometime only one is correct भनेर भनेको छ है त तपाईले अब आफ्नो पर्सनल ओपिनियन दिँदै हुनुहुन्छ भनेदेखि मस्ट युज गर्नुहुन्छ है तपाईले केही फ्याक्ट कुरा गर्दै हुनुहुन्छ भनेदेखि के युज गर्नुहुन्छ त ह्याभ टु को प्रयोग गर्नुहुन्छ है ठीक छ ओके हेरौँ त 1 मा इट्स अ फ्यान्टास्टिक फिल्म यु मस्ट सी इट यु ह्याभ टु सी इट दुवै मिल्छ एउटा जेनरल ओपिनियन दिएको छ त्यसमा 2 Jessica won't be at work this afternoon. She has to go to the doctor. किन has to त भन्दाखेरि it's a fact है फ्याक्टको कुरा गरेका छौँ it's a fact तपाईको पर्सनल ओपिनियन हैन सो she has to go to the doctor है ल अब यसरी अरु गरौँ 3 You can't park a car here for nothing. अब त्यसको मतलब तिमीले पे गर्नुपर्छ है तपाईको यो पर्सनल ओपिनियन हो त हैन नि यो त इट्स अ फ्याक्ट सो यु ह्याभ टु पे 4 आई डिडन्ट ह्याभ एनी मनी विथ मी लास्ट नाइट सो अब मसँग पैसा थिएन लास्ट नाइट त्यही भएर मैले बरो गर्नु पर्यो त्यो मेरो बरो गर्नु पर्ने पर्सनल ओपिनियन हो त हैन नि मेरो फ्याक्ट हो सो आई ह्याड टु बरो सम 5 I eat too much chocolate. I really के हुन्छ त I really must stop अथवा I really have to stop यसमा दुवै ठिक हुन्छ किन भन्दाखेरि हामीले must र have to दुवै युज गर्न सक्छौं कुन ठाउँमा भन्दाखेरि हामीलाई चाहिँ केही कुरा नेसेसरी लाग्छ भनेदेखि है when we say that we think that is necessary हैन त्यसमा चाहिँ हामीले दुवै युज गर्न सक्छौं अब यसमा हामीले हेर्नुस् त मैले चकलेट खान बन्द गर्नुपर्छ भन्ने चाहिँ नेसेसरी लागेको छ नि त यसमा मेरो ओपिनियन पनि छैन र यसमा कुनै फ्याक्ट पनि छैन हैन फ्याक्ट छ ओपिनियन छ तर जेनरली मलाई के गर्दा ठीक हुन्छ त भन्दाखेरि चकलेट चाहिँ कम खाँदा ठीक हुन्छ सो आई रियली मस्ट स्टप आई रियली ह्याभ टु स्टप 6 पल इज इन हरी भन्नुको मतलब उसले केही बेरमा मान्छेलाई भेट्नु छ इन 5 मिनेट्स ही has to meet he must meet हुँदैन किनकि यसमा फ्याक्टको कुरा गरेको छ पर्सनल ओपिनियन हैन 7 what's wrong you have to tell me I want to help अथवा you must tell me दुवै मिल्छ ठीक छ when you think something is necessary तपाईले दुवै युज गर्न सक्नुहुन्छ must र have to ओके यो त भयो must र have to को कुरा अब तल हेरौँ त write some things that you or your friend or family have to do or had to do के चाहिँ गर्नु पर्थ्यो अथवा के चाहिँ गर्नुहुन्थ्यो have to do अथवा had to do भन्नु पर्यो I had to travel 10 miles every day अब आफ्नै के त तपाईले आफ्नै विचारमा एन्सर दिनु पर्यो आफ्नै वर्डमा है त I have to go to work every day I have to म सधैँ काममा जानै पर्छ It is necessary for me to go to work I am obliged to go to work I have to go to work every day स्टडीको कुरा गरेको छ म हिजो डेन्टिस्टकोमा जानु परेको थियो I had to go है स्टडी भनेपछि had लाग्ने भयो past I had to go to the dentist yesterday to the dentist yesterday Similarly 4 tomorrow को कुरा गरेको छ अब भोलि मलाई शपिङ जानु छ I have to go shopping tomorrow I have to go shopping tomorrow ठीक
ठिक छ ओके यसरी गर्न सकिन्छ अब मुख्य कुरा जान्नु पर्यो के त ह्याभ टुको युज होइन ह्याभ टु कुन बेला हुन्छ त भन्दाखेरि जब त्यो काम तपाईँले गर्नै पर्छ तपाईँ चाहिँ अब्लाइज्ड हुनुहुन्छ भनेपछि तपाईँले ह्याभ टुको प्रयोग गर्नुहुन्छ जस्तै इक्जाम्पल सम्झिनु न हामीले मेडिसिन खाने कुरा गरेका थियौँ आई ह्याभ टु टेक इट 3 टाइम्स अ डे तपाईँले खानै पर्छ नखाइ सुखै छैन त्यसको लागि ह्याभ टु अब ह्याभ टुको पास्ट ह्याड टु है र अर्को कुरा भनेको ह्याभ टु र मस्टको डिफ्रेन्स है अब हामीले ह्याभ टु र मस्ट टु कुन बेला सँगै युज गर्न सक्छौँ भन्दाखेरि वेन यु से द्याट यु थिङ्क दिस इज नेसेसरी भन्दाखेरि दुवै युज गर्न सक्छौँ तर है जब तपाईँले पर्सनल ओपिनियन दिनुभएको हुन्छ तब मस्ट युज गर्छौँ र फ्याक्टको कुराको लागि ह्याभ टुको प्रयोग गर्छौँ है त्यति कुरा जान्नुभयो भनेदेखि ह्याभ टुमा समस्या हुँदैन होला भन्ने आशा गर्दछु र भयो भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि यो बिग्रियो होइन मैले बुझिनँ भनेर भन्नुभयो भनेदेखि हामी अवश्य हेल्प गर्नेछौँ भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस